जनमसँगले सङ्ग्रहले के गर्छ, राम्रो के गर्छ, नराम्रो के गर्छ भनेर मान्छेले नबुझ्। मेरो ब्रान्ड नेम मुकुन्दे भएकोमा म त्यसमा गर्व नै गर्छु। देशका शक्तिशाली मान्छेहरूले मलाई स्पेस दलान मुकुन्दन बनाउला भन्ने छ मलाई। मन्त्री ओलीज्यूले मलाई मुकुन्दजी सन्चै हुनुहुन्छ, तपाईँको भाइ तारे चाहिँ खोइ भनेर सोध्नुहुन्थ्यो। पुष्पकमल दाहाल भन्दा मान्छे तर्सिन्थेनन्, प्रचण्ड भन्दा एक खालको त्रास पनि गयो। राजा वीरेन्द्र मारिएको देश, मदन भण्डारी खोलामा हुत्याएको देश, हिजो फालिएका भनेका राजतन्त्रहरू आउनेवाला छन् है। राजासँग शक्ति छ, राजासँगै फाइनल चाहिँ नि राजनीतिक खेल खेल्नुपर्छ। रसियामा पुड्के तानासा लेनिनले त्यहाँका जारहरूलाई क्रेमलिनको दरबारमा सिद्ध्याए। प्रधानमन्त्री समेत लागेर अहिले डाक्टर सिके राउत भन्ने एकजना व्यक्तिको हाई लेभलबाट मार्केटिङ, राजा लोकप्रिय भइसक्यो। फेरि केपी ओलीसँग हारेकोले त कुण्ठा चाहिँ उहाँ माया लाउँदैछु, मोहनी लाउँदैछु चाहिँ कहीँ सेटिङमा नपरेको हुनाले ढिलो भएको। तर आफ्नो योग्यता क्षमताले 50-60 वर्षको सङ्घर्षपछि गिरिजाबाबु त्यसरी टावर फिगर बने जस्तै 14 वर्ष जेल बसेर अरू 20-25 वर्ष चाहिने यातना, अपमान, चुनाव हार्ने इत्यादि हुँदा हुँदै प्रधानमन्त्री केपी ओली यो ठाउँमा अहिले रहनु भए जस्तै म पनि एक्लो बृहस्पति जस्तो चम्किरहेको छु। जी स्वागत छ ब्रेस्ट टिभीमा यहाँलाई। धन्यवाद सर। कस्तो छ मोरङको गाउँको बसाइ? म त अब साधारण हिसाबले घरमा बसिरहेको हुन्छु। म आफ्नै मोबाइल चलाउने, फेसबुक ट्विटरमा बाहेक अन्य त ध्यान छैन। काठमाडौँ छोड्नु भएको? होइन, काठमाडौँ नै बस्नुपर्छ। म अब वस्तुको भन्दा पनि सेवाको केन्द्र काठमाडौँ हो। अब हामीले बोल्ने, बोलेर बिग्रिएको कुरालाई बोलेर सपार्ने, गाँठो परेको फुकाउने, यस्ता मान्छे सर्भिस सप्लाई गर्ने मान्छेहरूको केन्द्र चाहिँ राजधानी नै हो। म त्यहाँ बस्नुपर्छ। पोहोर चैतदेखि आएको, अब यो वर्ष बित्दा नबित्दै चाहिँ काठमाडौँ पुग्छु। अहिले कहाँ गाँठो पर्यो त? बोलेर सम्याउनु पर्ने, फुकाउनु पर्ने गाँठो के छ अहिले मुलुकको? अब तपाईँ बोल्न त कसरी बोलिराख्नु भएको छ? बोलिरहेको छु। अहिलेको गाँठो चाहिँ के हो खास? अहिले चाहिँ यो जनमत सङ्ग्रह भनेर एउटा ल्याइएको छ, पासा फालिएको छ। यो जनमत सङ्ग्रहले के गर्छ, राम्रो के गर्छ, नराम्रो के गर्छ भनेर मान्छेले नबुझेको हुनाले यसको चाहिँ गाँठो फुकाउन हामी जस्ता मान्छेले सरस्वती बसेका मुखहरू चलाउनुपर्छ जस्तो लाग्छ। के भएको छ त अहिले जनमत सङ्ग्रहको प्रसङ्गले गर्न खोजिएको के छ? त्यो राम्रै गरिएको छ कि गलत हुँदैछ कि के हुँदैछ? जस्तो सिके राउतकै विषय अहिले बढी चर्चामा छ, सिके राउतमा आरोप ठोकियो जनमत सङ्ग्रह, तपाईँ के भन्नुहुन्छ? प्रधानमन्त्री समेत लागेर अहिले डाक्टर सिके राउत भन्ने एकजना व्यक्तिको हाई लेभलबाट मार्केटिङ भएको छ, र सरकारले आफ्नो फेस सेभिङ गर्न जनअभिमत भनेको छ। त्यसको अर्थ डाक्टर राउतले जनमत सङ्ग्रह भनेर लगाएका छन्। तर सरकारले चाहिँ डाक्टर राउत पनि चुनावमा हुन सक्छन्, वडाध्यक्ष हुन सक्छन्, मेयर हुन सक्छन्, अथवा सांसद हुन सक्छन्, चुनावको प्रोसेसमा उनी भाग लिउन् भनेर बताउन खोजेको छ। डाक्टर राउतले चाहिँ अब मधेस स्वतन्त्र हुन पाउने कि नेपाल अखण्ड नै रहने, यो कुरा जनमसनामा लाने र स्वतन्त्र मधेस गराएर आफू स्वतन्त्र मधेस राज्यको चाहिँ राष्ट्रपति हुने, उनको चाहिँ नि पदलोलुपता त्यो जनमत सङ्ग्रहभित्र लुकाएका छन्। तर जनमत सङ्ग्रह भनेको एउटा राम्रो राजनीतिक औजार हो। कुनै पनि ठुलो विषयको छिनोफानो वार पार निर्णय गर्नलाई जनमत सङ्ग्रह राम्रो हो। जस्तै हाम्रो इतिहासमा हेर्दा राजा वीरेन्द्रको हुकुममा 36 सालदेखि 37 सालसम्म जनमत सङ्ग्रह भएको थियो। जनताले अब बहुदल किन नगर्ने भनेर प्रस्ताव गरिएको थियो। त्यति बेला जनमत सङ्ग्रहबाट बहुदलले हारे पनि बहुदलको पक्षमा ठुलो व्यापक चाहिँ नि जनमत बनेको थियो, निर्माण भएको थियो। अर्को 10 वर्षमा 46-47 सालमा बहुदल नदीकन नहुने गरी त्यो माहौल बनेको थियो। त्यति बेला जनमत सङ्ग्रहले राम्रो रिजल्ट ल्याएको थियो। पछि नेपालमा जुन गणतन्त्रको याम 62-63 भयो, त्यति बेला पनि जनमत सङ्ग्रहबाट राजतन्त्र कि गणतन्त्र भनिएको भए गणतन्त्रको पक्षमा 99% जनमत प्रकट हुन्थ्यो र राजतन्त्रको कुरा त्यहाँदेखि यता उठ्न छोड्थ्यो। राजाका दौडधुपहरू अवैध हुन्थ्यो नेपालमा, त्यति बेला जनमत सङ्ग्रह निपटारा गरिएको भए। त्यति बेला गणतन्त्र चाहिँ जनमत सङ्ग्रहबाट गरिएन, तजविजी अधिकार प्रयोग गरेर म्यादी खालको गणतन्त्र गरियो र अहिले गणतन्त्र घिटी घिटी अवस्थामा छ। राजा लोकप्रिय भइसक्यो फेरि,
अब अहिले जनमत सङ्ग्रह चाहिँ फेरि दुरुपयोग गरिँदैछ कि अब मधेस स्वतन्त्र हुने कि नहुने भनेर जनमत सङ्ग्रह गर्दा कलिला बच्चाहरूलाई बाउ रोच्छौ कि आमा रोच्छौ, बाउको माया बढी लाग्छ कि आमाको बढी माया लाग्छ भनेर धर्म सङ्कट पार्ने प्रश्न गरिए जस्तो गर्न खोजिँदैछ। यदि त्यस्तो भयो भने नयाँ इस्यु हो मधेस स्वतन्त्र होस्, एउटा साधारण भोट त होला नि भनेर डाक्टर सिके राउतलाई वडाध्यक्षमा संसदमा भोट हाले जस्तो मधेस स्वतन्त्रमा भोट हालिदियो भने नकारात्मक रिजल्ट आउँछ। मधेस स्वतन्त्र अब यस्तो एक्सनमै त जनमसङ्ग्रह हुँदैन, राज्यले मान्दैन, तर मिनी जनमसङ्ग्रह गर्ने अवैधानिक जनमसङ्ग्रह गर्ने अनि मान्दैन भन्न कसरी सक्नुभयो तपाईँ? मान्ने लक्षण ल्याइसके त्यस्तो जनमसङ्ग्रह राज्यले धान्दैन, राज्य शक्ति चलाउने ठुलो राज्य सत्ताले मान्दैन, यहाँको 1,00,000 सेनाले मान्दैन मुलुकलाई विखण्डन हुने खालको, सम्भवतः डाक्टर सिके राउत पनि जनमसङ्ग्रह हुन्छ भन्नेमा विश्वास गर्दैनन्। तर हुन्छ हुन्छ गर्ने गर्ने भनेर उनले माहौल तताइरहनका लागि यो भन्छन्। र कथम कदाचित जनमसङ्ग्रह भइगयो भने स्पेन भन्ने मुलुकको क्याटालोनिया क्षेत्रलाई स्वतन्त्र गराउन परारसाल जनमसङ्ग्रह भयो त्यहाँ र स्वतन्त्र हुने भनेर परिणाम आयो, तर सेनाले मानेन, कु गरो, स्पेन अहिले पनि युनिफाइड अखण्डै छ। नेपाल पनि साँच्चै नौटङ्की जनमसङ्ग्रह भयो भने नयाँ कुरो हो भनेर मधेस स्वतन्त्र हुनेतिर जनताले भावुक त बस तातो रिसमा काठमाडौँको रिसले यो मधेसलाई नै भोट हाले जस्तो हुन्छ भनेर स्वतन्त्रतिर फैसला गर्छन्। त्यसले चाहिँ काठमाडौँको सत्ता उत्तेजित भएर आएर मधेसको न्युमा नेपाल टुक्रिने भयो भन्ने बहाना पारेर अखण्ड नेपालको लागि राष्ट्रियता बचाउनका लागि भन्ने न्युमा काठमाडौँको सेनाले सत्ताले कु गर्छ र यो गणतन्त्र यो शिशु अवस्थामै यसको घाँटी थिचिने फेरि राजतन्त्र चाहिँ पुनरुत्थान हुने खतरा हुन्छ। र त्यसको लागि अहिले प्रधानमन्त्री ओलीजीको पनि केही बाध्यता हुनसक्छ, उहाँले हिजो बैलगाडा चढेर अमेरिका पुगिँदैन यो तरिकाले गणतन्त्र आउँदैन भन्नुभएको थियो, आएको पनि छैन खास गरी, अहिले पनि राजा दरबारहरूमै छन्। राष्ट्रपति विद्यादेवी भण्डारीज्यू बाहिर शीतल निवासतिर व्यवस्थापन गरिनु भएको छ र यो गणतन्त्र चाहिँ टुङ्ग्याउन कसो गर्ने भन्ने नेताहरू आफैले फैसला गरेर राजा बोलाउन मिल्दैन। अनि डाक्टर सिके राउत एउटा अमेरिकामा बसेका मान्छे, आफ्नो विषयमा उनी दक्ष छन्, इन्जिनियर हुन् अथवा वैज्ञानिकै पनि होलान्, नासा जस्तोमा जागिर थियो उनको, तर राजनीतिमा उनी केही पनि होइनन्। एकजना एक व्यक्तिवाला उनको क्लब हो, निजी फ्यान क्लब हो त उनको स्वतन्त्र मधेस गठबन्धन भन्ने हौ, तिनलाई हाउगुजी बनाएर अँध्यारा अनुहारका श्याम सुन्दर कृष्ण जस्तो अनुहार, आरानमा काम गर्ने मान्छेको जस्तो लोहारको जस्तो अनुहार पारेर तर्साइदिएपछि सबै मान्छे बिच्केर भड्केर यो गणतन्त्रले नेपाल धानेन बरु राजा ठिक भन्ने मनोविज्ञानको विकास होस् भनेर डाक्टर सिके राउतलाई चाहिँ प्रधानमन्त्री ओली स्वयंले हाइलाइट गरेर राष्ट्रिय सभागृहमा तामझामको कार्यक्रम गर्नुभयो भन्ने लाग्छ। अनि के केपी ओली चाहिँ राजावादी हुन्? नेपालमा चाहिँ नि 1958 साल जेठ 19 गतेको प्रलय जो भयो त्यस यता सबै नेताहरू पनि बाध्यतामा छन्। के को बाध्यता छ? सत्ता चाहिँ एकै ठाउँमा छ, राजा ज्ञानेन्द्रसँगै छ, वैधानिक हिसाबले उनलाई राजा नमानिए पनि पूर्व राजा भनिए पनि उत्तिकै राज्य शक्तिको प्रयोग उनले गरेकै छन्, पूर्व पश्चिम भ्रमण गरेकै छन्। सेनाको उत्तरदायित्व कता हो त्यो स्पष्ट भएको छैन, नाम मात्रै फेरिएको छ नेपाली सेना भनेर। र त्यहाँदेखि यताका नेताहरू राजा विरोधीहरूलाई अख्तियार लगाइयो, के गरियो, पार्टी पार्टीमा राजावादीहरूलाई मात्रै स्थापित गरिएको छ र अहिले पनि शासन चाहिँ भन्नलाई दिल्लीको इसारा, बेजिङको इसारा, वासिङटनको चासो भनिन्छ, तर राजा ज्ञानेन्द्रसँग मिलेरै नेताहरूले मुलुकको शासन प्रशासन चलाएका छन् भन्ने लाग्छ। त्यसैले केपी ओलीले स्वीकार गर्नुभयो बैलगाडा चढेर गणतन्त्र आउँदैन भनेर, त्यो उहाँको महानता हो। सेरेमोनियल किङ भनेर गिरिजाओ विदा हुनुभयो, त्यो उहाँले हार स्वीकार गरेको हो, लडाइँ काङ्ग्रेससँग र दरबारसँग थियो, कोइरालाहरू हारे, शाहहरू जिते, राजा ज्ञानेन्द्रले जिते। र यो माओवादी भन्ने जुन आन्दोलन आयो यो प्रोजेक्ट पनि टुट्यो नि त, यसका नेताहरूले पार्टी विघटन गरे नि त, टुक्रा टुक्रा पारे नि त। हिजो प्रचण्डकै सहायक जस्ता भएर हिँडेका डाक्टर बाबुराम भट्टाई अहिले आफ्नै निजी फ्यान क्लब के नयाँ शक्ति भनेर चलाएर एक्लै हिँड्नु भएको छ। प्रचण्डकै बडीगार्ड बसेका मान्छे विप्लव सिप्लवको नाउँमा क्रान्तिको धमास दिँदै हिँड्नु भएको छ। त्यो हिसाबले माओवादीको विघटन, गिरिजाबुको स्वीकारोक्ति र अहिलेका सम्माननीय प्रधानमन्त्री केपी ओलीले पनि हिजो स्वतन्त्र बाहिर हुँदाखेरि बैलगाडा चढेर अमेरिका पुगिँदैन भन्नुभएको कारणले यहाँ राजतन्त्र फर्किने चाहिँ लगभग ग्यारेन्टी देख्छु मैले।
अनि तपाईँ खालि यस्ता खालका विश्लेषण गर्नुहुन्छ, तपाईँको यो विश्लेषण राजनीतिक विज्ञानसँग सम्बन्धित भएर हुन्छ कि मनगणन त्यो कुरा हुन्छ मुकुन्दजी? तपाईँ आफूलाई जे मनमा लाग्यो त्यही भन्नुहुन्छ कि यो राजनीतिको विज्ञान नै यो तरिकाले गइरहेछ, समाज विज्ञानै समाजको मनोविज्ञान नै यो हो भन्ने तपाईँ लागेर गर्नुहुन्छ कि आफूलाई जे मन लाग्यो त्यो भन्नुहुन्छ? होइन, मेरो पवित्र मन, सफा हृदय र तीक्ष्ण दिमागले यो कुरा देखेको छ, ब्रह्मले पनि त्यही देख्छ र समाजसँग यो मिलेको छ। अब यहाँ परिवर्तन भयो भनियो, हिजो चमत्कार भनियो, जस्तो राजा अहिले पनि छन् भन्नुहुन्छ, संविधान बनिसक्यो, गणतन्त्र घोषणा भइसक्यो, सबै कुराले राजा अधिकारविहीन भइसके, एउटा सर्वसाधारण नागरिकले पाउने सुविधा सेवा बराबरको नागरिकको हैसियतमा हुने छन्। अब तपाईँ राजतन्त्र छ अहिले पनि, मुलुक ज्ञानेन्द्रले चलाउँछ, त्यसरी चलिरहेछ भन्ने ढङ्गले भनिदिनुहुन्छ? होइन, राजाको नागरिकता छ कि छैन, उनले नागरिक अधिकार प्रयोग गर्न पाउँछन् कि पाउँदैनन्, यसमा म कन्फर्म छैन। सम्भवतः राजाको नागरिकता उनले लिएका छैनन्, उनी राजाकै राजा के हिसाबले नै बाहिर आउँदा जाँदा पासपोर्ट प्रयोग गर्लान्। र संसारमा यसरी गणतन्त्र कहाँ आएको छ? चिनमा चाहिँ नै मन्चु वंशहरू समाप्त भए, पछिको कम्युनिस्ट गणतन्त्र भनेको बेला पनि च्याङ काइसेकलाई ताइवानमा सीमित गरियो, चिनबाट धपाइयो मूलभूमि, चिनबाट मुख्यभूमिबाट। भारतमा स्वाधीन गणतन्त्र आउँदा बेलायती साम्राज्य पछि हटेको छ, खैरीहरू लखेटिएका छन्। फ्रान्समा त्यत्रो क्रान्ति भयो र गणतन्त्र आयो, चिनमा चाहिँ नि रसियामा पुड्के तानासा लेनिनले त्यहाँका जारहरूलाई क्रेमलिनको दरबारमा सिद्ध्याए। यहाँ त राजाको एउटा भुत्लो झरेको छैन, राजा एउटा दरबारबाट अर्को दरबारमा बसेका छन्, उनले पूर्व पश्चिम भ्रमण गरेकै छन्, गणतन्त्र टुरो भएको छ, धर्म निकालिएको छ। अहिले यो नेपाल विश्वको एउटा सांस्कृतिक केन्द्र हो, धार्मिक राष्ट्र हो, यहाँको सेनाको त्रिशूल डमरू चिन्ह छ, शिवरात्रिको दिन उसको बर्थडे छ। अब यो धार्मिक देशमा हिन्दू राज्य हो यो, घोषित अघोषित ढुङ्गाको अक्षर हो, बाहिरी विश्वलाई पनि मुसलमानलाई देखाउने एउटा यस्तो अनौठो धर्म पालौँ भनेर पालिएको देश हो। तर अहिले धर्मनिरपेक्ष भन्दा भनेको कस्तो भयो भने पशुपतिनाथ बिनाको आर्यघाट जस्तो भएको छ मुलुक, धर्म सत्तै राजावादीहरूले कब्जा गरेका छन्, मन्दिरमा राजा गएर गतिविधि गरेकै छन्। त्यो राजनीतिक आंसा भन्दा मन्दिरको राजाको दर्शन चाहिँ नै स्वयं गुण शक्तिशाली हुन्छ, मन्दिरको के अरे आमसभाको पोलिटिक्स मात्रै हो, मन्दिरको चाहिँ धर्मसँग जोडेको दर्शन हो। यो सब कारणले राजाको अहिले पनि भुत्लो झरेको छैन, उनीसँग ब्यालेन्स गरेर नेताहरू शासन प्रशासनमा लागेका छन्। हिजो काङ्ग्रेसमा राजा विरोधी कोइराला पक्षधरहरू अख्तियारद्वारा डामिए, राजावादीहरूलाई अख्तियारले कसरी मुद्दा पनि गरेन, कम्युनिस्टलाई रोयलिस्टलाई कहिले पनि भ्रष्टाचारको आरोप लागेन, राजनीतिक प्रतिशोधको आधारमा इमान्दार काङ्ग्रेस कोइराला काङ्ग्रेसहरूलाई मात्रै भ्रष्टाचारको अभियोग लगाइयो। यो सब कारणले नेपालमा परिवर्तन भयो होला भन्ने कुरा बेकार हो। हिजो चमत्कार भनिएको थियो, त्यसमा क्रमशः बलात्कार हुँदैछ। जस्तो अहिले सिके राउत फुत्त केन्द्रीय राजनीतिमा निस्के, क्या मधेसमा हल्ला गर्दै थियो कुटाइ पाउँदै गर्दै, फुत्तै निकालियो यसरी डिजाइनसँग, यो केले काम गर्यो यसमा तपाईँको विश्लेषण? मैले भनेको पनि त्यही हो, डाक्टर सिके राउत अमेरिकामा हुनुहुन्थ्यो, म 20 वर्षदेखि नेपालको राजनीति वरिपरि विचार विश्लेषण गरिरहेको छु, नेता हुने रहर एउटा जागरुकता मैले देखाइरहेको छु, तर मलाई कहीँ नेता हुन दिएन। डाक्टर सिके राउत हिजो अमेरिकाबाट उनलाई बोलाइएको हो अथवा आए, अब उनले चाहिँ मधेस स्वराज्य इत्यादि भनेर उनलाई हाइलाइट गरियो, प्रहरीले पक्रदै छोड्दै पक्रदै छोड्दै, एउटा बाबुले आफ्नो बच्चालाई आकाशतिर हुत्याउँदै समात्दै गरेर खेलाए जस्तो डाक्टर सिके राउतलाई स्थापित गरियो। एउटा एकजना व्यक्तिलाई प्रधानमन्त्रीसँगै वार्ता गर्ने, गृहमन्त्रीसँगै सम्झौता गर्ने लेभलमा बनाइयो, यो रहस्यमय छ। यो चाहिँ अब गणतन्त्र भाड्न केही आइडिया चाहियो, केही बहाना चाहियो। अहिलेका मधेसका ठुल्ठुला नेताहरू सिधै राजतन्त्र चाहियो भनेर अनसन बसिदिँदैनन्, काठमाडौँका शीर्ष नेताहरू गणतन्त्र चलेन हामी ब्याक गियर हान्छौँ भनेर सिधै भन्न मिल्दैन। अनि गणतन्त्र भाँड भैलो गर्नलाई मधेसको आगोमा घिउ हाल्न चाहिँ डाक्टर सिके राउतलाई चाहिँ अहिले हाइलाइट गरिएको भन्ने लाग्छ। भनेपछि षड्यन्त्रको पोको हो सिके राउत, यो व्यवस्था विरुद्धको षड्यन्त्रको पोको हो? त्यति मुख्य षड्यन्त्र उनीबाट त हुँदैन, तर अहिले मधेसलाई केन्द्र बनाउन खोजियो। उनी साधारण एउटा फेसबुकै लिडर हुन्, ट्विटरमा घन्टा घन्टामा लगभग म जस्तै के लेखिबस्छन्, उनको कहीँ केही सङ्गठन छैन, तर उनलाई माध्यम बनाएर, उनलाई हाउगुजी बनाएर
केटा यो जनतालाई, आम जनतालाई गणतन्त्रबाट भड्काउनको लागि उनलाई षड्यन्त्रको पोको बनाइयो यो पछिल्लो हप्ता भन्ने लाग्छ। तपाईँ यसरी विश्लेषण गर्नुहुन्छ, तपाईँ जस्ता विश्लेषकहरू अरू पनि छन् यो मुलुकमा, बुद्धिजीवी हुँ पनि भन्छन् कति, आफैलाई बुद्धिजीवी भन्छन् कति, चाहिँ अरूले पनि बुद्धिजीवी भनिदिएर बुद्धिजीवी भएका पनि छन्। यो विश्लेषकहरूका बारेमा चाहिँ अलिकति विश्लेषण गर्नु न तपाईँ, यो मुलुकमा विश्लेषक कस्ता कस्ता छन्, तपाईँ कस्तो खालको? बुद्धिजीवी हुनु र बुद्धिनिष्ठ हुनु फरक कुरा हो। जानी जानी बुद्धि दुरुपयोग गर्ने, कसैको पक्षमा कुतर्कहरू गर्ने ठुलो सङ्ख्या काठमाडौँमा मिडिया कब्जा गरेर बसिरहेको छ, र खास गरी पार्टी राजनीतिमा फेल भएकाहरू, सोभियुकै चरणदेखि विद्यार्थी कालदेखि नै साइड लागेका, पलायन भएकाहरू, अब त्यस्ता मान्छेले नेतृत्वसँग प्रतिस्पर्धा गर्न नसकेर आरिसले विश्लेषण गरिबसेका छन्। जस्तै म एकजना साहित्यकार केपी ओलीको छिमेकी हुनुहुन्छ यतै ताप्लेजुङतिरका, उहाँले जिन्दगीभरि चाहिँ नै मास्टरी गरेर केस फुलाउनु भयो, अनि केपी ओलीसँग हारेकोले त्यो कुण्ठा चाहिँ उहाँ विश्लेषणको रूपमा पत्रिकामा लेख्ने गाली शिरोमणि त्यस्तै नाम कसरी नतोकु, तर उनीहरू चाहिँ नि केपी ओली राजनीतिमा लागे, लगातार 14 वर्ष जेल बसे, एउटा धैर्यता कायम गरे र पो प्रधानमन्त्री भए त, उनी त पञ्चायतभरि चाहिँ नि मास्टरी भएर पञ्चायतको नुन बेसारले केस फुलाएर सेतै भएका मान्छेहरू अहिले केपी बराबरी हुँ, केपी भन्दा जान्ने हुँ भनेर हुन्छ, त्यो कागजका फुल उडाएर हुन्छ। हौ त्यो खालका विशेषकहरू प्रतिस्पर्धामा हारेपछि राजनीति गर्ने नेताहरूको सानदेखि आरिसले जलेर विश्लेषण भएका छन्, र विभिन्न राजनीतिक पार्टीमा काम नलागेपछि नागरिक समाजको डम्पिङ साइडमा फोहोर थुप्रेका छन्, अनि तिनीहरूले ठुल्ठुला नेताहरूलाई हुक्का गरेका छन्, तर त्यो ती तथाकथित बुद्धिजीवीहरूको त्यो औकातले भ्याउने कुरा होइन भन्ने जस्तो लाग्छ मलाई। तपाईँ चाहिँ कुन खालको विश्लेषक त? म त आफै राजनीति गर्न खोजेको छु। तपाईँ कसैको चाहिँ एजेन्ट हो कि, कसैको सूचना यो स्पिकर हो कि, तपाईँ आफ्नो राजनीति पनि छैन, पार्टी पनि छैन तपाईँको कुनै, तपाईँ विश्लेषक पनि हो, दुनियाँले चिन्छन् पनि होइन, तपाईँ कहीँ पुग्नु भएको पनि छैन, हराउनु भएको पनि छैन, तपाईँ चाहिँ के हो? आफ्नो योग्यता क्षमताले जिरोबाट हिरो भएर कुनै सार्वजनिक पदमा नरहे पनि म अहिले एउटा सांसदभन्दा प्रभावकारी छु, झन्डै मन्त्री जतिको चर्चित छु। अब बिपीलाई पनि हिजो काङ्ग्रेस पार्टी नखोलुन्जेलसम्म यी भारतका हुन् कि कसका हुन्, इबा हुन्, दरबारकै पुरान लाउने हुन् कि भनिन्थ्यो, तर उनले पछि रिजल्ट देखाए, हिमालमा लोकतन्त्रको किरण आयात गर्न बिपीले सिङ्गो आफ्नो आयु समर्पण गरे, उनको वंशले पनि धेरथोर उज्यालो अझै पनि दिइरहेको छ। मदन भण्डारीलाई पनि त्यसो भनिन्थ्यो, बनारसबाट पढेर आएका पण्डित यी पुराण पनि लाउँदैन, यी कता केमा लागे, भट्टीतिर मिसिए कि भनिन्थ्यो, तर उनले पनि रिजल्ट देखाए। म पनि अहिले अब प्रारम्भिक चरणमा छु, म माया लाउँदैछु, मोहनी लाउँदैछु, अब कामै सुरु गर्ने, बिहेै गर्ने, छोरै पाउने, मुलुकलाई मोहनी नै लाउने काम मेरो बाँकी छ। मैले राष्ट्रिय गणतन्त्र पार्टी भनेर अर्को रेडिकल डेमोक्रेट पार्टी, काङ्ग्रेस साई नेपाली काङ्ग्रेस भयो, काङ्ग्रेसको रुख चाहिँ नै हिजो बिपीको हरियो रुख, अहिले देउबाको पहेँलो रुख भयो, यसका जरा चाहिँ अख्तियारले हिजो काटिदियो र दरबारतिर यो रुख ढल्केको छ, दरबारलाई शीतल दिन्छ। यसको सट्टामा इन्डियामा काङ्ग्रेस आइलाई बेला बेला पालो दिने नरेन्द्र मोदीको बिजेपी पार्टी जस्तै, म अर्को रेडिकल काङ्ग्रेस, राष्ट्रिय गणतन्त्र पार्टी खोल्न खोजेको छु, केजरीवाल स्टाइलले म उदाउन खोजेको छु, तर मेरो लाइन मिचेर एउटा तराजु पार्टी र गोर्खाका भट्टाएको फुटेको आएको पार्टीले गर्दा म ढिला भएँ, उनीहरूका फ्यान क्लबले गर्दा राजनीतिक ग्राउन्ड कब्जा गरेको हुनाले गर्न नसकेर म पछि भएँ भन्न चाहिँ मिल्दैन तपाईँले? मलाई दिएनन्, म सेटिङमा भएन। कसले रोक्यो त तपाईँलाई दल खोल्न? कसले रोक्यो सेटिङहरू गर्न? कसले रोक्यो तपाईँको अरूले गरे तपाईँले गर्न सकिनँ भन्न, मैले गर्न सकिनँ भन्न नसकेको अहङ्कार जस्तो देखिन्छ क्या तपाईँको? तपाईँले त त्योभन्दा अगाडिदेखि सिके राउतले राजनीतिमा आउनुभन्दा अगाडि तपाईँ योभन्दा अगाडि धेरै समय अगाडिदेखि राजनीतिमा हुनुहुन्थ्यो, तपाईँभन्दा धेरै पछिका जुनियर मान्छेहरू यो मुलुकका शासक बने राजनीतिकै कुरा गर्ने हो भने होइन, तर तपाईँ आफू चाहिँ नसक्ने, अर्काले गरेको चाहिँ देख्नै नसक्ने, यो त भएन नि त। त्यही त माओवादीले 10 वर्षको जनयुद्ध इत्यादि भने जस्तै मेरो पनि लगभग 20 वर्षको सङ्घर्ष चाहिँ भयो, तर जुन जोगी आए पनि कानै चिरेका भन्छन् जनताले, मैले के भन्छु भने कान नचिरिकन बस्तीमा गएर नलीहाटको फेरी बजाउन पाइँदैन, कान चिरेपछि मात्रै नेता हुन सकिने रहेछ। म चाहिँ कहीँ सेटिङमा नपरेको हुनाले ढिलो भएको, तर आफ्नो योग्यता क्षमताले
50-60 वर्षको सङ्घर्षपछि गिरिजाबाबु त्यसरी टावर फिगर बने जस्तै 14 वर्ष जेल बसेर अरू 20-25 वर्ष चाहिँ नि यातना अपमान चुनाव हार्ने इत्यादि हुँदा हुँदै प्रधानमन्त्री केपी ओली यो ठाउँमा अहिले रहनु भए जस्तै म पनि एक्लो बृहस्पति जस्तो चम्किरहेको छु। भोलि मेरो सङ्गठन बन्छ, मेरा वरिपरि पनि सेटेलाइटहरू परिक्रमा गर्न थाल्छन् अनि त्यसलाई म पार्टी बनाउँछु र आउने चुनावमा चाहिँ म दाबी पुर्याउँछु। अब उपचुनाव भयो भने स्वर्गीय पर्यटन मन्त्री रविन्द्र अधिकारीको कास्की क्षेत्र नम्बर 2 अथवा हिंसाको आरोपमा चाहिँ नि जन्मकैदको सजाय पाएका माननीय रेशमलाल चौधरीको कैलाली क्षेत्र नम्बर 1 कतै फेरि उपचुनाव भयो भने म त्यहाँ उठ्ने केही बदनाम पात्रहरूको विकल्पमा अहिलेलाई पार्टी मेरो वैधानिक हिसाबले दर्ता भएको छैन, कोरम पुगेको छैन, अहिले स्वतन्त्र उम्मेदवारको रूपमा म त्यहाँ उठ्छु र चाहिँ नि उनीहरूका हावाका बेलुन मेरो छेस्कोले फुटाउँछ। तपाईँ उठ्ने कि तपाईँका सदस्य समर्थकहरूलाई उठाउने? अहिले नै मैले नै त्यसको सङ्गठन गर्नका लागि म आफै उठ्नुपर्छ बाटो देखाउनका लागि र म त्यस उठेर केन्द्रीय संसदमा मैले भाषण दिन थालेपछि पक्कै पनि मेरो केजरीवाल स्टाइलले उनले दिल्लीभरि सङ्गठन गरे, म मेचीकाली सिङ्गो मुलुकभरि सङ्गठन गर्छु र आउने चाहिँ आम निर्वाचनमा आवधिक चुनावमा चाहिँ म देशभरि मान्छे उठाउन सक्छु भन्ने लाग्छ। तपाईँको विश्वास हो, त्यो तपाईँले सोचे जस्तो पनि होस्, तपाईँ यति राम्रो विश्लेषण गर्नुहुन्छ, यति राम्रा सूचनाहरू पनि तपाईँ राख्नुहुन्छ, तपाईँको आफ्नै ब्रह्मज्ञान पनि तेज छ, तर तपाईँ यति हुँदाहुँदै पनि लगेर कतिपय कुरा चाहिँ कामै न यति राम्रा ठुला कुरा गर्दै लगेर तल फेरि पुछारमा लगेर तपाईँ आफ्नै कुराले सनकै ती अघिल्ला कुराहरू सकिदिनुहुन्छ। कतिपय कुरा तपाईँलाई त्यस्तो आरोप लाग्छ क्या, तपाईँ फ्याङ्सुले कुरा गरेर गहन कुरालाई चाहिँ सिध्याइदिनुहुन्छ भन्ने तपाईँलाई आरोप छ, तपाईँ फ्याङ्सुले कुरा चाहिँ किन गर्नुहुन्छ? होइन, मैले सबै कुरा बुझाउन नसक्नु मेरो चमत्कारिक क्षमताको मसँग कमी हुनु बेग्लै कुरा हो, तर मैले निकालेका निष्कर्षहरू आजको आजै सबैले नबुझे पनि आत्मसात नगरे पनि अर्को हप्ता हेर्दा, अर्को साल हेर्दा, अर्को दशक हेर्दा चाहिँ पुष्टि हुँदै गएका छन् नि त। त्यस कारणले अब म लोकप्रिय रिजल्ट निकाल्न सक्दिनँ, आजै म फुम अन्तर गरेर फुलै फुलको संसार बनाउन सक्दिनँ, काँडै काँडाको संसार छ। अब यो चाहिँ मैले अलोकप्रिय तितो सत्य भनेको हुनाले मान्छेले रुचाउँदैनन्, अब जनताले हारेका छन् है, यहाँ फेरि पनि इतिहासको चक्र घुम्नेवाला छ है, बगेको खोला फेरि थुन्नेवाला छन् है, फेरि पनि हिजो फालिएका भनेका राजतन्त्रहरू आउनेवाला छन् है। म यो भनेपछि यो मान्छेलाई रुचिकर होइन, त्यसरी मुकुन्दे नै राजातिर लाग्यो कि भन्छन्। मैले चाहिँ आफू राष्ट्रपति हुन चाहन्छु, नेपाललाई गणतन्त्र मुकुन्दल्यान्ड बनाउन चाहन्छु, तर मेरो रहरले त परिवर्तन भइहाल्दैन। मैले चाहिँ शक्ति त्यहाँनिर छ, राजासँग शक्ति छ, राजासँगै फाइनल चाहिँ नि राजनीतिक खेल खेल्नुपर्छ मैले भनेको हुनाले मुकुन्दे गलत हो कि गलत रिजल्ट निकालिदियो भन्छन्। मैले चाहिँ अहिले गलत भइरहेको छ, यसलाई चिरफार गरेर अपरेसन गरेर मुकुन्दल्यान्ड भन्ने नयाँ धरती माताको मैले एउटा डक्टर हुनुको नाताले यसको अपरेसन गर्नुपर्छ, इन्जिनियर एउटा डिप्लोमा इन्जिनियर हुनुको नाताले यो मुलुकको अर्को डिजाइन गरेर मुकुन्दल्यान्ड बनाउनुपर्छ भनेको छु, तर तत्कालै चाहिँ फेरि म नेपाललाई स्वर्ग बनाउन सकिनँ नि त। ठिक छ, तपाईँले गर्दै हुनुहुन्छ यो प्रयत्न, मानिसहरूले त्यो नभनौँ तपाईँलाई, अब फरक तरिकाले मुकुन्देलाई मुकुन्दे होइन मुकुन्द घिमिरे भन्ने ढङ्गले अब मानिसहरूले चिन्न थालेका छन् र तपाईँको मुकुन्देबाट विकास भएको परिचय मुकुन्द घिमिरे हुँदै हुँदै भोलि अरू परिचयहरू बदलिन सक्ला, त्यो बनोस्, राम्रो बनोस् भन्ने हामी कामना गर्छौँ। तर तपाईँको खास क्षेत्र के हो? तपाईँ राजनीति हो कि पत्रकारिता हो कि तपाईँको चाहिँ समाजसेवा हो कि भन्नेमा अलमल छ क्या? तपाईँ खास तपाईँ किन अलमल छ भने तपाईँ पत्रकारका लागि पनि बोलिदिनुहुन्छ, कहिले विरोधै पनि गरिदिनुहुन्छ, जो चर्चामा आउँछ पत्रकार त्यसलाई सरकै खुइलाइहाल्नुहुन्छ तपाईँ, अनि कहिलेकाहीँ सामान्य विषयमा पनि तपाईँ ठुलो बनाइदिनुहुन्छ होइन। त्यसो गर्दा तपाईँको खास क्षेत्र के हो? तपाईँको राजनीति हो कि पत्रकार आलोचक हो कि विश्लेषक हो कि तपाईँ नेता हो कि हुन खोजेको त नेतै हो भन्नुहुन्छ, तर तपाईँ चाहिँ त्योभन्दा बाहिर गएर पनि कुरा गरिदिनुहुन्छ, किन तपाईँ समग्र क्षेत्रमा तथानाम गरिदिनुहुन्छ, कटाक्ष गरिदिनुहुन्छ? सबै कुरामा पण्डित हुनुपर्ने मेरो बाध्यता परेको छ, तर तपाईँले पहिला भन्नुभए जस्तै मेरो ब्रान्ड नेम मुकुन्दे भएकोमा म त्यसमा गर्व नै गर्छु। अब यदि कोका कोला भनिन्थेन भने त्यो गन्दे पानी कसैले किनेर खान्थेनन्, त्यो ब्रान्ड नेमले गर्दा उभिकेको छ। मुकुन्दे भनेपछि त्यो चोटिलो छ,
सबैले चिन्छन्, तपाईँलाई त्यसरी चिन्छन्। अब मुकुन्दे भनेको मान्छेलाई भोलि मुकुन्दे दाई भन्ने, बिपी बाबु गिरिजाउ भन्ने, यस्तै मुकुन्द बाबु भन्ने दिशामा जनताले अलिकति जिब्रो घुमाउन, मेरो वरिष्ठतासँगै मेरो उमेरको सिनियरिटीसँगै जनताले त्यो तालिम पनि लिँदै जान्छन् भन्ने मेरो विश्वास छ। त्यसको मतलब अपमानित गरेर मुकुन्दे भनेका होइनन्, तपाईँलाई धेरै जनताले माया गर्छन् होइन, प्यारो नाम नै हो तपाईँको। मैले त्यो अर्थमा तपाईँलाई मुकुन्दे भनेर तपाईँलाई जस्तो गिरिजा बाबु भन्दा जति राम्रो सुनिन्छ नि, मुकुन्दे भन्दा त्यति नै छोटिलो सुनिन्छ। त्यसैले मुकुन्द भन्नु चाहिँ बरु अपमान हो एउटा सिनियर मान्छेलाई। मुकुन्दे भन्नु, मुकुन्दे दाई भन्नु कता हो कता राम्रो हो, त्यसैले त्यसलाई म इन्टरटेन गर्छु। जहाँसम्म म के हुँ त भन्दा चाहिँ म अहिलेलाई एउटा चलेको विश्लेषक भइसकेँ। मेरा विश्लेषण यो 10-8 वर्षमा पुग्दै पुग्दै एउटा जैसीको छ्याछ्याति पुग्ने भविष्यवाणी जस्तो, दिङ्लाको जैसी बाहुन मुकुन्द घिमिरेको कुरा चाहिँ पुग्दै गएको हुनाले म विश्लेषक त काफी भइसकेँ। बजारका 100 कारवाला घरवाला विश्लेषक भन्दा घटी म रहिनँ। तर मैले हुन खोजेको चाहिँ म लिडर हुने हो, तर लिडर पनि हिमालमा चाहिँ हिमाली गणराज्यका लागि चाहिँ अन्तर्राष्ट्रिय आइडियाहरू, विचारहरू, दर्शन समेत यहाँ आयात गर्ने पहिलो हुनाले म दार्शनिक आयाम सहितको लिडर हुनेवाला छु। जस्तो तपाईँ दार्शनिक आयाम सहितको लिडर, राजनीतिक लिडर बन्न खोजिराख्नु भएको छ तपाईँ, यो राजनीतिक संयन्त्रलाई ठ्याक्कै विकास, यो संयन्त्रबाट फरक तरिकाले विकास हुन यो संयन्त्रसँग पनि कतिपय सम्झौता त गर्नुपर्छ। अहिलेका लिडरसँग तपाईँको रिलेसन कस्तो छ कि लिडरै मान्नुहुन्न यिनीहरूलाई? होइन, अहिलेका वैधानिक डिजुरे उनीहरू नै हुन्। डिफ्याक्टोमा पब्लिकको एउटा हिस्साले मलाई पनि 1.5-2 दशकदेखि हेरिरहेको छ, र अहिलेका नेताहरूको बाध्यता पनि म बुझ्छु। त्यहाँ जोसुकै भए पनि हुने यस्तै हो, मै भए पनि कि नरहनुपर्ने, रहँदा त्यही गर्नुपर्ने बाध्यता म बुझ्छु। तर अर्को 10-8 वर्षपछिको लिडर हुनेवाला भएकोले मलाई चाहिँ अलिक सजिलो होला। म शीर्ष नेता हुने बेलामा चाहिँ मुलुक सजिलो होला, कम्प्युटरले चमत्कार गर्ला, यहाँका अनुदारवादी शक्तिहरूले पनि उदारता देखाउलान्, र त्यही चान्सलाई क्यास गरेर मैले मुकुन्दले नै बनाउला भनेको छु। संविधानमा नेपालले लेखिएला, तर व्यवहारमा मुकुन्दले बनाएको देश, विकास गरेको देश मुकुन्दल्यान्ड। भारतको संविधानमा भारतै छ, तर हिन्दुस्तान भन्छ नि जनताले पाकिस्तानको तुलनामा। ठिक त्यस्तै मैले मुकुन्दल्यान्ड भोलिका यहाँका ठुलाबडा शक्ति केन्द्रहरूले पनि उदार भएर दिएको मौका अनुसार, हिजो प्रधानमन्त्री केपी ओलीले मधेसका एउटा साधारण व्यक्तित्व सिके राउतलाई त्यत्रो स्पेस दिए जस्तै, भोलि यो देशका शक्तिशाली मान्छेहरूले मलाई स्पेस दिएर मुकुन्दन बनाउला भन्ने छ मलाई। त्यसको लागि चाहिँ अब म आफ्नो प्रयत्न गरिरहेको छु। यति धेरै विश्लेषण गर्नुहुन्छ, विचारको कुरा गर्नुहुन्छ, राजनीतिको कुरा गर्नुहुन्छ, साहित्यको कुरा गर्नुहुन्छ, तपाईँले गरेका धेरै कुराहरू हेर्छौँ, तपाईँ तलदेखि माथिसम्मका कुरा गर्नुहुन्छ, कतिपय नचाहिँदा कुरा जस्ता पनि लाग्छन् र चाहिँदा कुरा जस्ता पनि लाग्छन्, तपाईँ सबै खालका कुरा बोल्नुहुन्छ। तपाईँको नेता हुने रहर यो कुरा हो नि, तपाईँ नेता बन्न खोज्दै हुन्छ, लिडर बन्न खोज्दै हुन्छ, दार्शनिक लिडर बन्ने तपाईँको सपना कोसिस गरिरहेको छु। त्यो दार्शनिक लिडर बन्नलाई यो समाजसँग रिलेटेड, समाजलाई डोर्याइराखेका लिडरहरूसँगको सम्बन्ध, यो डोर्याइराखेको शक्तिसँगको सम्झौता, यी कुराहरूमा पनि त त्यसले भूमिका त राख्छ होला विकास हुनलाई, होइन? तपाईँसँगको रिलेसन कस्तो छ अहिलेका लिडरहरूसँग, कि लिडरै मान्नुहुन्न कि यिनीहरूलाई? होइन, अहिलेका शीर्ष नेताहरूसँग हिजो उनीहरू पनि सडकमा हुँदा म पनि धेरै ठाउँ जम्काभेट भएको, उमेरको आधारमा उनीहरूलाई सम्मान गरेको, उनीहरूको प्यार पाएको, थाप कमाएको मान्छे हुँ म। तर म उनीहरूको सङ्गठनमा छैन। अब मैले आफ्नो उनीहरूको जस्तै बेग्लै भोलिको लागि सङ्गठन बनाउन खोजेको छु। राष्ट्रिय गणतन्त्र पार्टीको मैले सोच लिएर अघि बढेको छु, र उनीहरूको पार्टीमा लाग्दा मलाई के फाइदा हुन्छ र उनीहरूले के दिन सक्छन् र? उनीहरू शीर्ष नेता स्वयंले लिए जस्तो म भाग सुरक्षित गर्न खोजेको छु भोलिका लागि, बरु अहिलेको केही चाहिएन। र बुढेसकालमा अर्काको जन्ती गरेर मलाई पुग्दैन, आफै बेहुलो हुने, आफै सङ्गठन गर्ने, आफै सभापति हुने मेरो उद्देश्यले। अहिलेका नेताहरूसँग त्यत्रो कता हो कता हार्दिकता पनि होइन, कता हो कता त्यो नराम्रो सम्बन्ध पनि छैन, त्यसैले लेनदेनको सम्बन्ध छैन। अहिलेका नेताहरूले फेरि अब जोसुकैले पनि चढ्न नमिल्ने घोडा पाल्छन्, छुन नमिल्ने गाई पाल्दैनन्। मलाई एउटा त्यान्द्रो घाँस, एउटा मुठो पराल उनीहरूले फालेका छैनन्, उनीहरूले चाहिँ आर्थिक ठेकबार पनि गरेका छैनन्। त्यो शर्तसहितको हुने गर्छ, मैले लिएको खाएको पनि छैन। म हिजो जेल बसेको थिएँ, बेपत्ता पारिएको थिएँ, जेल बसेको क्षतिपूर्ति मैले सरकारबाट पाउनुपर्ने हो, तर त्यो निवेदन बिन्ती पत्र चढाउने प्रोसेसमा पनि म गइनँ। त्यसैले उनीहरूसँग चिन्जान छ, व्यक्तिगत हिसाबले
मलाई माया नै गर्दा हुन् भन्ने विश्वास गर्छु। सबैभन्दा ठुला शक्ति केन्द्रमा म धाएँ, सिंहदरबार ज्ञापन पत्र पनि गरेँ, अहिले मुलुकै चलाइरहेकाहरूसँग पनि परिचय छ। प्रधानमन्त्री ओलीज्यूले मलाई मुकुन्दजी सन्चै हुनुहुन्छ, तपाईँको भाइ तारे चाहिँ खोइ भनेर सोध्नुहुन्थ्यो, मेमोरी पावर उहाँको पनि विलक्षण छ। मलाई मात्रै होइन मेरो भाइलाई पनि चिन्ने, त्यत्तिको आत्मीयता थियो हाम्रो सडकमा हुँदा। मैले भनेका कतिपय कुराहरू उहाँहरूलाई गत लागेको होला, त्यस हिसाबले एउटा सन्तुलित सम्बन्ध मात्रै छ उहाँहरूसँग मेरो। राजनीतिक सम्बन्ध चाहिँ व्यक्तिगत रूपमा सन्तुलित सम्बन्ध भयो, तर राजनीतिक डिबेटका कुरा पनि त हुन्छ नि त। छैन, अब उनीहरूलाई बदल्न म सक्दिनँ, उनीहरू जे छन् छँदैछन् बिथाउन नजाउँ भने जस्तै, फेरि मलाई पनि बदल्न उनीहरू सक्दैनन्। त्यस हिसाबले मैले त्यहाँ छिर्ने, त्यहाँ स्थान बनाउने प्रयत्न पनि गरिनँ। उनीहरूले अब म भलो भाला इन्डिभिजुअल, कुनै लिडर पनि छैन, कुनै अनुशासन पनि मलाई लगाइहाल्नु परेको छैन, कुनै आचार संहिता पनि मलाई तोकिहाल्नु परेको छैन। त्यस हिसाबले उनीहरूले पनि म कहाँ त्यति ध्यान दिए जस्तो लाग्दैन, म पनि उनीहरू कहाँ धाइरहन। सत्य बोल्दाखेरि अब घरबाट निस्केर हिँड्न पनि विचार गरे भनेर धम्की आयो भनेर भर्खरै प्राध्यापक डाक्टर सुरेन्द्र केसीले एउटा सञ्चार माध्यममा खुलासा गर्नुभयो। सत्य बोल्ने मान्छेहरूलाई किन खतरा भइरहेछ समाजमा? तपाईँ जस्तै बोल्ने मान्छे हो, उहाँ पनि विश्लेषण गर्नुहुन्छ। डाक्टर के अरे सुरेन्द्र केसी काठमाडौँमा बस्दा उहाँको घर छेउमै हो म बस्ने पनि, आउँदा जाँदा भेट हुन्थ्यो, माया गर्नुहुन्थ्यो इन्डिभिजुअल्ली, ठाउँ ठाउँ उहाँको चर्चित मुखारविन्दबाट मेरो नाम पनि लिनुहुन्थ्यो। अब उहाँलाई पनि मूलधारको राजनीतिबाट पर पर हुँदै गएको, विद्यार्थीकालमा त अखिलको नेता हुनुभएको रहेछ, सँगैका छिमेकीहरू मन्त्री गृहमन्त्री भए, उहाँलाई अब त्यहाँ कुण्ठा पनि होला र उहाँले विरक्ति व्यक्त गर्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ, त्यसमा कतिपय तथ्यहरू चाहिँ सत्य राख्नुहुन्छ र कसैले उनलाई तातो रिसमा भन्यो होला। सिस्टमै रिसाउनु पर्ने, शक्तिशाली मान्छे रिसाउनु पर्ने, जसले हात हतियारमा एकाधिकार राखेको छ त्यो सङ्गठनै रिसाउनु पर्ने गरी त उहाँले कसुर गरे जस्तो मलाई लाग्दैन। त्यही पनि केही तथ्यहरू उजागर गर्दा इन्डिभिजुअलहरू रिसाएर कहिलेकाहीँ तातो रिसमा केही भने होलान्, त्यस्तो व्यथा चाहिँ कथा चाहिँ मेरो पनि छ। मलाई पनि शक्तिले नै पत्याएर रिसाएर निशाना साधिहालेको त अनुभूति म गरेको छैन, तर देश विदेशतिर हुने मान्छेहरू कुनै इस्यु कुनै तर्कसँग रिसाएर धाक धम्की दिने त मलाई पनि गर्छन्। कहिलेकाहीँ म पनि आत्तिएर चाहिँ सार्वजनिक सञ्जालमा हारगुहार गर्दा हेलो सरकार समेतमा मेरो कुरा पुगेको हुँदो रहेछ। आज पनि हेलो सरकारले एउटा मेरो बारेमा सानो ट्विट गरिदिएको रहेछ, सिके राउतसँग वार्ता गर्दाखेरि मुकुन्देसँग किन वार्ता नगर्ने, हाम्रो मुकुन्देलाई त अन्याय भयो नि भनेर। म त्यो कुरामा आउन खोजिरहेको थिएँ, तपाईँसँग वार्ताको कुरा पनि चलिरहेछ भन्ने पनि म सुनिरहेको छु, त्यो कुरामा गरौँला। तर मैले यही तपाईँ भन्दै हुनुहुन्छ जुन एउटा त्यस्तो थ्रेट हुने समाजमा, त्यस्तो जस्तो वाक स्वतन्त्रता देखेको सत्यता बोल्न नपाइने भन्ने खालको स्थिति भयो भने त यो लोकतन्त्र प्रजातन्त्र या सुविधाका कुराहरू त बन्देज हुँदै जाने हो भने त समाज त अप्ठ्यारोतिर जाने हो नि त। त्यसमा कुरा गर्दा नेताहरूले ट्यासिट अन्डरस्ट्यान्डिङ भन्छन्, अव्यक्त समझदारीले मुलुक चलेको हुन्छ। नेपालमा अब राजा वीरेन्द्र मारिएको देश, मदन भण्डारी खोलामा हुत्याएको देश, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालका लाउँ लाउँ खाउँ खाउँ उमेरका छोरा प्रकाश दाहाल विदा भएको देश, यहाँ भएको कुरा सबै समबद्ध भन्न पाइँदैन। म पनि धेरै सेल्फ सेन्सरको बाटोबाट गएको छु, अड्कलेर बोल्छु, त्यसैले सत्य बोल्ने मान्छेलाई पक्कै पनि यहाँ गाह्रो छ। त्यस्तो डेमोक्रेसी भनेर, नेपालको डेमोक्रेसी लिमिटेड डेमोक्रेसी हो, नियन्त्रित हो। यहाँ चाहिँ त्यो लोकतन्त्र जो दिएको छ यो पैसा कमाउनलाई दिएको छ, एनटिसीबाट, एनसेलबाट, यो इन्टरनेट सेवा प्रदायक कम्पनीहरूबाट राज्यले धेरै राजस्व उसुलेको छ, त्यहाँ खर्बसम्मको व्यापार भएको छ, अर्बौँ राजस्व राज्यले लिएको छ। डेमोक्रेसी भनौँ भने सबैभन्दा बढी मान्छे बोल्ने, जति बढी बोलो त्यति पैसा लिन्छ राज्यले, त्यसको लागि मुलुक चाहिँ अहिले पनि लगभग हुकुमले नै चलेको छ। डेमोक्रेसी भनिने कुरा देखावटी कुरा हो र त यो अहिले यो कुरालाई यहीँ रोकेर, जस्तो तपाईँ त अलि अरूभन्दा फरक तरिकाले विश्लेषण गर्नुहुन्छ विभिन्न विषयहरूलाई, जस्तो अदालतले सिकेलाई रिहा गर्नु, विप्लवका कार्यकर्तालाई गोली हान्नु होइन, अनि रेशम चौधरीलाई जन्म कैद हुनु, यो संयोग मात्रै मान्न सकिन्छ कि यो नियोजित कुरा हो?
अनि यो षड्यन्त्रकै गोटीहरू अलग अलग तरिकाले चलाइएको हुन्छ। सिके राउतलाई मधेसको नाउँमा गणतन्त्र उल्टाउनका लागि हाइलाइट गरिएको हो। प्रचण्डले आफ्नै वफादार एकजना नेत्र विक्रम ठकुरीलाई विप्लव भनेर मान्छे तर्साउने, क्रान्तिको अर्थ आउने नाम राखेर छोडिदिएका छन्। प्रचण्डले छोडेका हुन् विप्लव? पुष्पकमल दाहाल भन्दा मान्छे तर्सिन्थेनन्, प्रचण्ड भन्दा एक खालको त्रास पनि गयो, एउटा आस त्रास र बतास गयो। ठिक त्यस्तै नेत्र विक्रम चन्द भन्दा धेरै मान्छेले पत्याउँथेनन्, ठकुरी रहेछन् भन्ने जात खुल्थ्यो। तर विप्लव भनेपछि क्रान्तिको अर्थ गयो। त्यसैले त्यो नेमिङ नवारण गर्ने बेलादेखि नै त्यहाँ कैफियत हुनसक्छ भन्ने लाग्छ। र प्रधानमन्त्री ओलीले लुटेरा समूह भनेर जो भन्नुभएको छ, अब वैधानिक राजनीतिमा उनी काहीँ केही होइनन्, उडाध्यक्ष पनि होइनन्, केही पनि होइनन्। तर रहस्यमय मिडियाले ठुल्ठुलो ठाउँ दिएर उनलाई भिलेन गराएर आफ्नो व्यापार चलाएका छन्। र यहाँ विप्लव हुन्छ, क्रान्ति हुन्छ, विद्रोह आतङ्क हुन्छ भनेन भने फौजले खाएको रासन पनि पत्दैन। फौज किन पाल्ने त भन्दा विद्रोह हुन छ रोक्नका लागि। डन छैनन् भने प्रहरीको पनि बिजनेस देखिँदैन। त्यसैले राज्यले नै कसैलाई डन बनाउने, कसैलाई विप्लववादी बनाइदिने, कसैलाई समयमा प्रचण्ड बनाएको यो इतिहास छ। त्यस हिसाबले वैधानिक वडाध्यक्ष पनि नभएको हुनाले विप्लवहरू पनि राजनीतिमा सिके राउत, मुकुन्दे, विप्लव लगभग उत्तिकै हुन्। निर्वाचन आयोगमा उनीहरूको नाम छैन, काहीँ पारित भएका छैनन्। र उनलाई पनि धेरै ठुलो बनाइएको छ र राज्यले स्टेप लिन लाग्यो। विप्लवको नाममा विद्रोह गर्ने, चन्दा उठाउने, के अरे बन्दको ठेक्का लिने बेला बेलामा हरूलाई पनि राज्यले स्टेप लिन लागेको बुझिन्छ। पछिल्लो प्रधानमन्त्रीको भनाइ र गृहमन्त्रीले समेत आन्तरिक प्रशिक्षणमा राजनीतिक व्यवहार त्यो समूहलाई नगरिने भनेर सुर्खेतमा कतै भन्नुभएकोबाट र जहाँसम्म बर्दियाबाट कैलालीबाट निर्वाचित माननीय रेशमलाल चौधरीको कुरा छ, उहाँ पनि अब कसले कसले घटना घटाए, थारूले नि प्रहरीलाई एसपीलाई मार्न सक्छन् जस्तो मलाई लाग्दैन। मधेसका थारू, मधेसी, सोझा मान्छेहरू, गौर घटना गराउन सक्ने, कैलाली घटना गराउन सक्ने त्यहाँका साधारण मान्छेले गराए जस्तो मलाई लाग्दैन। कुन कुन केन्द्रीय भिडन्तको जिम्मा स्थानीय मान्छेलाई लगाइयो र माननीय रेशमलाल चौधरी पनि त्यहाँ आत्मैदेखि त्यो कामको प्रशंसा गरिरहेको देखिन्छ। प्रमाणको आधारमा सम्बन्धित जिल्ला न्यायाधीशले फैसला गरेको हुनसक्छ, तर राज्यको एङ्गलबाट हेर्दा चाहिँ जिल्ला अदालतलाई कुनै करकाप गरिएन, स्वतन्त्र फैसला गर्न दियो। यसमा अझै राजनीति गर्न सक्छ राज्यले, पुनरावेदन उच्च अदालतबाट र सर्वोच्च अदालतबाट चाहिँ उनलाई निशुल्क के अरे सफाई दिन सक्छ। अथवा अर्को साल राष्ट्रपति विद्यादेवी भण्डारीलाई बदनाम गर्नका लागि उहाँले छुटाएको भनिन सक्छ, त्यसको लागि त्यो इस्यु साँचेको हुनसक्छ। त्यसैले अब अदालत बेग्लै हो, सरकार बेग्लै हो, कार्यपालिका न्यायपालिका बेग्लै बेग्लै हो, तर राज्य चाहिँ एउटै हो। एउटै राज्यले सबैलाई कहीँ न कहीँबाट सन्तुलन मिलाइरहेको छ भन्ने लाग्छ। यी एकअर्कामा षड्यन्त्रका गोटी नै थिए तपाईँले अघि उल्लेख गरेका नामहरू, घटनाहरू जस्तो लाग्छ मलाई। अब धेरै कुराहरू भए, राजनीतिका कुरा भए, विभिन्न कुरा भए, अब आगामी दिनमा चाहिँ तपाईँ लिडर बन्न खोज्दै हुनुहुन्छ, के योजना छन् तपाईँका आगामी दिनका? होइन, मैले आफ्नो तहबाट गर्न सक्ने भनेको लगभग युनिभर्सिटीले जस्तै चेतना फैलाइरहेको छु, कुराले बिग्रेको समाजलाई कुराले बनाउन खोजेको छु, परेका गाँठहरू फुकाउन खोजेको छु। मैले गर्न सक्ने यति नै हो। तर राज्यले दिएको सेवा सुविधा प्रयोग गर्दै मौकामा चौका हान्दै म अगाडि बढ्ने भनेको चुनावहरूमा उठ्ने र अब प्रतिगमनै भए पनि 47 सालकै संविधान आए पनि राजा वीरेन्द्रको हुकुमले जनताले सङ्गठन गर्न पाउने, पार्टी खोल्न पाउने भन्ने छ। त्यहाँ पनि म पार्टी खोल्छु, राष्ट्रिय गणतन्त्र पार्टी, देशभरि सङ्गठन गर्छु, चुनावमा उठाउँछु। पहिलो चुनावमा म चुनाव चिन्ह चिनाउँछु, निरक्षर जनताले पनि चिन्ने खालको कुनै गोप्य चुनाव चिन्ह म त्यो बेला सार्वजनिक गर्छु। अनि दोस्रो तेस्रो चुनावमा चाहिँ मुकुन्देलाई पनि हेरौँ न त, बिपीलाई 15 सालमा आएको उभार, मदन भण्डारीको रगत बगेपछि एमालेलाई 54 सालमा आएको उभार, प्रचण्ड बाबुराम प्रकट भएपछि 62-63 सालमा शान्तिका लागि आएको जनमत, जस्तै हाम्रो मुकुन्देलाई पनि हेरौँ कसो गर्दो रहेछ, मुकुन्देले कसरी बनाउँदो रहेछ। सके दुनियाँलाई सुख देला, नसके उसले धेरै दुःख पायो, आफू त सुख पाओस् भनेर सहानुभूति समेतको भोटले मेरो लागि पनि एकचोटि चुनावको लहर आउँछ, त्यसलाई क्यास गरेर म चाहिँ दुनियाँलाई सुख दिने मुकुन्द लेनको प्रस्तावनामा मुलुकलाई अगाडि बढाउँछु भन्ने लाग्छ।
तपाईँको योजना सफल बनोस्, तपाईँका अभियानले पनि सफलता पाओस्, तपाईँ जे गर्दै हुनुहुन्छ देशका लागि गर्नुहोस्, जे गर्दै हुनुहुन्छ सबैका लागि समाजका लागि तपाईँले गरेका कामहरूको योगदान होस् भन्ने हामी चाहन्छौँ। र अहिले तपाईँले जति बोल्नु भएको छ, राम्रो भए पनि नराम्रो भए पनि, ठिक भए पनि बेठिक भए पनि, एउटा न एउटा सन्देश, एउटा न एउटा चेतना, एउटा न एउटा चाहिँ जागरण जनतामा गएकै छ। चाहे तपाईँलाई गाली गरून्, चाहे तपाईँलाई राम्रो भनून्, त्यो जेसुकै भने पनि तपाईँका आवाजहरूले, तपाईँका अभिव्यक्तिहरूले, तपाईँका विश्लेषणले एउटा एउटा उज्यालो, एउटा पाटो चाहिँ दिइराखेकै हुन्छ। त्यही भएर हामी तपाईँलाई खोजिरहन्छौँ, मिडियाले पनि सायद त्यही भएर खोजिरहन्छ होला मलाई लाग्छ। अब म तपाईँको व्यक्तिगत जीवनतिर अलिकति डोरिन चाहन्छु। जस्तो तपाईँलाई धेरै मान्छेले तपाईँलाई, कोमल ओलीलाई, नारायण काजीलाई गर्ने लगभग एकै खालका क्वेसन हुन्छन् क्या, बिए चाहिँ किन नगर्नु भएको, अनि बिए कहिले हुन्छ, अनि कहाँ केटी हेर्दै हुनुहुन्छ, यस्तै कुराहरू मान्छेले प्रश्न गर्छन्। यो व्यक्तिगत जीवनमा विवाहका प्रश्न गर्नु उचित हुन्छ कि हुँदैन? मेरो हकमा हुन्छ, मलाई त्यस्तो प्रश्न गर्दा त्यहाँ आशीर्वाद छ भन्ने लाग्छ र मलाई खुसी खुसी हराहरा हुन्छ, म खुसी हुन्छु। तर तपाईँले भनेका पाका मान्छेहरू, अघिल्ला पात्रहरू, वरिष्ठ नेता नारायण काजी र उमेरले पनि डाँडो काट्न लागेकी क्यारे गायिका ओलीहरूलाई चाहिँ अब बिहेको कुरा गर्दा गिज्याए जस्तो होला, किनभने उमेरले छोडे, उनीहरूले माया मारे होला, त्यो सुख उनीहरूले परित्याग गरे। म चाहिँ अब भर्खर 39-40 भएँ, अब सानैमा थाङ्नु भिरेर लिजेन्ड हुँदैन, थाङ्नामै अल्झेर म त्यत्तिकै जाम हुने, एउटा ओभरसियर इन्जिनियरमै टुङ्गिने खतरा हुन्थ्यो। त्यसैले म चाहिँ अझै पनि बिहे गर्न उत्सुक छु, अब सबैको आशीर्वादले होला। कतिपयले तपाईँले अघिल्लो उसमा सवालमा भन्नुभयो जस्तै, कतिले गाली गर्छन्, मलाई त फरक पर्दैन, भुसुनाले चिलेर गाईको छाला फाट्दैन, कुनै स्वानले खुट्टो उचाल्दैमा बिजुलीको पोलको माथिको तार सर्ट हुँदैन, कसैले मलाई गाली गरे भने म त्यहाँ पनि खुसी नै हुन्छु। छोयो नि त उसलाई, सरस्वतीको बसेको मुखको कडा बोलीले, गोलीले जस्तै उसलाई लाग्यो नि त, मेरो बोली खेर गएनछ, उसले बुझ्न बाँकी होला तर कुरो सुनेछ, प्रभाव परेछ भनेर म त्यहाँ पनि खुसी नै हुन्छु। र कालान्तरमा यो सबैको आशीर्वाद अथवा के नबुझ्ने तथाकथित ह्याटरहरू, प्रशंसकहरू, यी सबैको जोडबलमा मेरो पार्टी गठन होला, मेरो परिवार गठन होला। मुकुन्द इन्दिरा भनेर शास्त्रमा बालकृष्ण समको नाटकमा लेखिएको पात्र चयन गरिएको छ, इन्दु राज्य रश्मीले मेरो एक्लै बरडाँडामा पिपल सरस्तो सरलिन् अनि राष्ट्रलाई सेवा दिलिन् भन्ने विश्वास लाग्छ मलाई। र त्यो मुकुन्देकी इन्दिरा देख्न पाऊँ, यसको पनि बिहे होस्, अरूले पाउने साधारण सुख त मुकुन्देले पनि पाओस् भनेर जो जतिले आशीर्वाद दिएका छन् त्यो लाग्छ भन्ने लाग्छ मलाई, लाग्छ त्यो त्यो कुरामा हुनुहुन्छ। जस्तो राजनीतिकर्मी अर्थात् सामाजिक अभियन्ताहरूले बिहे गर्नु र नगर्नुमा के फरक पर्छ? कतिपयले यसले केही अर्थ राख्छ राजनीतिमा या समाजसेवाको पाटोमा, यो क्षेत्रमा डोरिने मान्छेहरूलाई विवाह हुँदा र नहुँदा सजिलो अप्ठ्यारो त्यस्तो केही हुन्छ? होइन, समाजको अन्तिम युनिट परिवारहरू गठन गर्नुपर्छ भनेर मेरो पनि तर्क छ। यदि भारतमा महात्मा गान्धीले जसरी भए पनि परिवार नबनाएका भए, आज गान्धी नेहरू वंशले अहिले पनि इन्डियाको नेतृत्व गरिरहेको छ, मौका मौकामा चाहिँ इन्डिया चलाउने गान्धीहरू नै हुन्छन्। आज राहुल गान्धीहरू थिएनन्, सोनिया गान्धीहरू थिएनन् भने महात्मा गान्धीको फोटो पनि डरलाग्दो हुँदै जान्थ्यो, सम्भवतः नोटमा सुहाएन तर्साए बुढाले भनेर बदला लिन खोजिन सक्थ्यो। त्यसैले राहुल गान्धीहरू चम्केपछि महात्मा गान्धीको नाम आइरहेको छ, महात्मा गान्धीको योगदान राहुल गान्धीहरूले प्रयोग गरिरहेका छन् तर भारतीय स्वार्थकै लागि छ। ठिक त्यस्तै भोलि हाम्रो पनि सन्तान भएन भने जीवनकालमा, मेरो जीवनकालमा मुकुन्दर नै होला कि नहोला, छोराले औँलो उठाउन पाउँछ नि त फलानाको छोरो भनेर, जसरी शाहवंश भनेर यहाँ इतिहासको ब्याज खाने, काल्पनिक इतिहास बनाएर पनि ब्याज खाने कुरा भइरहेको छ। कोइरालाको विरासत लिएर चाहिँ नि अहिले सुजातासम्म चाहिँ नि हिँडिराख्नु भएको छ। ठिक त्यस्तै मैले गरेको दुःखको साफा नाफा असुल्न पनि सन्तान चाहिन्छ भन्ने लाग्छ। तर जहाँसम्म हाम्रो देशमा चाहिँ नेताका छोरा नेता हुन नदिने सिस्टम छ, कोइरालाहरू इनोसेन्ट थिए र छोरालाई राजनीतिमा, छोराछोरीलाई राजनीतिमा अग्रसर गराएका थिए, तर पछिल्लो समयका चाहिँ नि नेताका छोराहरू राजनीति नगर्ने, राजनीतिमा लागेका प्रकाश दालहरूको पनि असामयिक अन्त्य हुने, यसले गर्दा चाहिँ कतै गार्धन थाहा पायो भने त्यो गार्धन थाहा पाउने केटाहरूले पछि कोट्याउलान् कि, राज्य शक्तिको स्रोत चाहिँ
संवेदनशीलता चाहिँ थाहा पाउने मान्छेहरूले चाहिँ नि भोलि राज्यलाई डिस्टर्ब गर्लान् कि भनेर कतिले बिहे नगर्ने, कतिले छोरा नहुर्काउने, कतिले हुर्काएका छोरा पनि राजनीतिभन्दा बाहिर बाहिर लगाउने त्यो देखिन्छ। तर म चाहिँ बिहे गर्नुपर्छ, सन्तान जन्माउनुपर्छ, सृष्टि निरन्तर गर्नुपर्छ भन्नेमा छु र आफ्नो पनि गर्ने हो। तपाईँको विवाह पनि होस् र तपाईँले बिहे गर्दा र नगर्दाको सामाजिक अभियान, राजनीतिक अभियानको अन्तरलाई तपाईँले जसरी प्रष्ट देखाइदिनु भयो, वास्तवमा यो फरक किसिमको सन्देशमूलक किसिमको विचार गयो भन्ने मलाई लाग्छ र दर्शकहरूले पक्कै पनि त्यसरी बुझ्नुहुनेछ। एक दुईचोटि यो कुराकानीका बिचमा तपाईँले पटक पटक प्रकाशको कुरा, प्रचण्ड पुत्रको कुरा जोड्नुभयो। तपाईँलाई कता कति प्रचण्ड पुत्र प्रकाशको असामयिक निधनबारे कुनै शङ्का छ? काफी शङ्का छ। मैले त्यही बेला पनि धेरै हिसाबले कुरा उठाएको हुँ, धेरै अप्ठ्यारो थियो। पिता बाउले पनि केही भन्न नसके अवस्थामा पनि पेसै हृदयघात हुने र हस्पिटलमै बस्नेहरूलाई चाहिँ केही नहुनु, त्यो प्रकाश दाहाललाई चाहिँ भोलि राजनीतिमा चाहिँ नि काम लाग्न सक्ने, पिल्लर हुन सक्ने मान्छेलाई चाहिँ, सबै मान्छे त भोलि कम्प्युटरमा हुन्छन्, कम्प्युटरको त उता एउटा पिल्लर हुन्थ्यो, हामी आफ्नो मेहनतले कुनै इतिहास नभए पनि पिल्लर हुन्थ्यौँ होला, तर उता बाउको छोरो हुनाले पनि पिल्लर हुन्थ्यो। र उसले चाहिँ भोलिको राज्य सत्तालाई डिस्टर्ब गर्छ कि भनेर बाघ त्यो हुँदै नभएको, त्यो मैले चाहिँ हृदयघातले मान्छे मरो भनेर समाचार बाहेक अन्त सुनेको छैन, देखेको छैन। एउटा सुँगुरलाई भाला धेरै पटक हानेर बल्ल बल्ल मुटुमा लागेर मार्ने गरिन्छ। हृदयघात भन्ने त्यो पोलिटिकल टर्म पो हो कि, राजनीतिक मान्छेहरूको अन्त्य चाहिँ हृदयघात इत्यादि भनिन्छ कि जस्तो लागेको छ। र त्यो बाबु अथवा मलाई त दाई भनेर, मभन्दा जुनियर रहेछन् उनी, मलाई दाई भनेर, मुकुन्दे दाई भनेर बेला बेला फेसबुकमा लेखिदिने गर्थे। एकचोटि फोन पनि गरेका थिए, दाजुभाइ भेट्नुपर्छ भनेका थिए। पछि उनको त्यसरी अन्त्य हुँदाखेरि मलाई एकदम दुःख लागेको थियो र त्यो चाहिँ भन्न चाहिँ बाउले पनि भन्न मिलेन। तर त्यहाँ केही जनताले आशंका गरेका थिए त्यस्तै केही षड्यन्त्र हुनसक्छ भन्ने मलाई त्यो बेला लागेको, अहिले पनि लागिरहेको छ। प्रचण्ड त्यस्ता शक्तिशाली मान्छे प्रकाशलाई तपाईँको आशंकालाई एउटा आधार मान्ने हो भने उनले प्रकाशलाई न्याय गरेनन् भन्न मिल्छ? गर्न सकेनन्, बाबुको बाध्यता हो। एउटा राज्यको चाहिँ नि कार्यभार थामेको, एउटा घरको निदाल बोकेको मान्छेले काखको छोरो कोही बेला नच्याप्न सक्छ, हातमाथि इन्गेज भएको बेला तलको छोरो फुत्किन सक्छ। त्यसैले उनले चाहिँ नि छोराको लागि बोल्न मिलेन होला, किनभने उनको छोरो भोलि नेता हुने खतरा भयो। माओवादीका टुरा कार्यकर्ताहरू प्रकाश दाई भन्दै गुहार माग्न आउने भए, अर्को 10-20 वर्षमा उनले देशी विदेशी मान्छेलाई पनि, जनताको कुरा यही छ अझै पनि, पुरानो गणतन्त्रको माया गरिरहेका छन् जनताले भन्ने खतरा। त्यो भएर भारतमा गान्धीहरूले भारतको नेतृत्व गरे र भारतीय गणतन्त्र अहिले इम्पावर भयो। राहुल गान्धीले बिहे गरेनन्, अब चाहिँ कुनै केजरीवालले, कुनै नरेन्द्र मोदीले इन्डिया चलाउन सक्छन्। भारतमा 4 पुस्तासम्म गान्धीले योगदान गरेपछि भारत इम्पावर भयो। नेपालमा चाहिँ गणतन्त्रवादी जनताले भोलि नेतृत्व नपाउने अर्को पुस्तामा, त्यो खतरा भएकोले भोलिको गणतन्त्रवादी जमातलाई टुहुरो पार्नका लागि यमराजले कालले छिटै उनलाई टिपे कि भन्ने लाग्यो मलाई। धन्यवाद मुकुन्दजी, आफ्नो समय दिनुभयो, धेरै कुराहरू उजागर गरिदिनु भयो। तपाईँका निवासमा मोरङमा यसरी छलफल गर्न पाइयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद छ तपाईँहरूको एभरेस्ट नेपाल युट्युब च्यानलले मलाई सबै विषयमा आफ्नो कुरा राख्ने जो मौका दिनुभएको छ। यसरी हाम्रो घर समेतमा आएर तपाईँले पाउ कष्ट गरेर मलाई यतिको सास फेर्ने भेन्टिलेसन जो दिनुभएको छ, यसको लागि तपाईँ साथीहरूलाई एभरेस्ट नेपाल च्यानलको टिमलाई धन्यवाद छ मेरो। धन्यवाद।